ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन। प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, ओम ओम। ओम शांति। आज मीठे प्यारे बाबाको मधुर महावाक्य रहेको छ। मिति 2077 साल पुस 9 गते बिहिबार, तदनुसार 24 डिसेम्बर 2020 को। मीठे प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीले चल्छ।
आफूले आफैलाई आत्मा निश्चय गर्यो भने निर्भय बन्छौ। बाबा हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ कि यो शरीर रूपी खेलाउना जुन छ आफ्नो हाम्रो लागि यो आत्मा रूपी हामी चैतन्य चाबीद्वारा नै चलिरहेको छ भने बाबा भन्नुहुन्छ कि आफूलाई जति आत्मा निश्चय गर्छौँ अर्थात् आफ्नो सत्य स्वरूपमा जब निश्चित आफूलाई आत्मा सम्झेर चल्छौँ भने नै सच्चा रूपमा निर्भय अवस्थामा हामी रहन सक्छौँ। अर्थात् कुनै पनि किसिमको भय हामी आत्मामा रहँदैन। बाबा प्रश्न हामीलाई सोध्नुहुन्छ, आत्माले शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन चाहिँ नाम दिइन्छ? आत्माले शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन चाहिँ नाम दिइन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, कठपुतली। जसरी ड्रामामा कठपुतलीको खेल देखाउँछन् त्यसै गरी तिमी आत्माहरू कठपुतली जस्तै 5000 वर्षमा खेल खेल्दै तल आइपुगेका छौ। बाबा आउनुभएको छ तिमी कठपुतलीहरूलाई माथि चढ्ने मार्ग बताउन। अब तिमीले श्रीमतको चाबी लगायो भने माथि पुग्छौ। यसरी बाबा हामीलाई प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि आत्माले विशेष अहिले यो शरीरको साथमा यो खेल खेल्दै आइरहेको छ र त्यो खेलको नाम बाबा दिनुहुन्छ कठपुतलीको खेल। जसरी माथिबाट कुनै त्यो इशारा अनुसार कुनै चाबी अनुसार त्यो के त खेल चलिरहेको हुन्छ, बच्चा बच्चीले खेल्ने कठपुतलीको खेल भने त्यस्तै जसरी अहिलेको समयमा पनि ड्रामामा कठपुतलीको खेल देखाउँछन् दुनियाँमा, त्यसै गरी बाबा भन्नुहुन्छ हामी आत्माहरूको पनि अहिलेको समयमा हामी यो शरीरको माध्यमद्वारा कुनै न कुनै खेल अर्थात् पाठ खेलिरहेको छौँ भने जस्तै 5000 वर्षमा खेल खेल्दै तल आइपुगे समान हो। बाबा भन्नुहुन्छ कि बाबा यस धरामा आउनुभएको छ नै हामी आत्मा जो कठपुतलीको खेल खेलिरहेको छौँ भने यो शरीरको माध्यमद्वारा हामी सम्पूर्ण आत्मालाई फेरि माथि चढ्ने मार्ग बताउनको लागि। अनि जब हामीलाई बाबाको सत्य श्रीमतको चाबी मिल्छ तब हामी फेरि आफ्नो सतोप्रधान स्थितिमा सतयुगमा त्यो उच्चभन्दा उच्च स्थितिमा माथि पुग्नेछौँ। गीत साज महफिल में जल उठी शमा परवाने के लिए। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। कुनै बेला कसैको चालचलन राम्रो लागेन भने आमा बुवाले भन्छन् तिमीलाई ईश्वरले सद्बुद्धि दिउन्। बिचराहरूलाई यो कुरा थाहै छैन ईश्वरले साँच्चै मत दिनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई ईश्वरीय मत मिलिरहेको छ अर्थात् रुहानी बाबाले बच्चाहरूलाई श्रेष्ठ मत दिइरहनु भएको छ श्रेष्ठ बन्नको लागि। यसरी बाबा हामीलाई बताउनुहुन्छ जसरी दुनियाँमा कोही बच्चाहरूको चालचलन राम्रो छैन, राम्रो लागेन भने उसको मातापिताले उसलाई भन्ने गर्छ कि ईश्वरले तिमीलाई सद्बुद्धि दिउन् भनेर आशिष दिने गर्छन् भने, तर वास्तवमा उनीहरूलाई यो थाहा हुँदैन कि साँच्चीकै भगवान आएर सद्बुद्धि अर्थात् त्यो सत्य मत पनि दिनुहुन्छ भनेर, न उनीहरूलाई त्यो सत्य मतको बारेमा खबर हुन्छ भने अहिलेको समयमा प्र्याक्टिकल रूपमा हामी आत्माहरूलाई आएर बाबाले त्यो श्रेष्ठ मत दिँदै हुनुहुन्छ जसबाट हामी श्रेष्ठभन्दा श्रेष्ठ आत्मा बन्दैछौँ। अहिले तिमीले बुझेका छौ हामी सर्वश्रेष्ठ बनिरहेका छौँ। बाबाले हामीलाई कति उच्च मत दिइरहनु भएको छ। हामी उहाँको मतमा चलेर मनुष्यबाट देवता बनिरहेका छौँ। त्यसैले सिद्ध हुन्छ मनुष्यलाई देवता बनाउने उहाँ बाबा हुनुहुन्छ। यसरी भगवानले
आएर सत्य मत दिनुहुन्छ जसबाट आत्मा उच्च हुन्छ भन्ने निशानी पनि जुन देवताहरू देखाइएको छ, देवताहरूको चित्र जुन हेर्ने क्रममा, पुज्ने क्रममा भन्ने गरिन्छ कि उनीहरू उच्चभन्दा उच्च थिए, श्रेष्ठ थिए भने पक्कै पनि उहाँहरूलाई श्रेष्ठ बनाउनेवाला पिता परमात्मा हुनुहुन्थ्यो, जसले त्यो श्रेष्ठ मत दिनुभयो। सिखहरूले पनि गाउँछन् मनुष्यबाट देवता बनाउनु भयो। त्यसैले अवश्य मनुष्यबाट देवता बनाउने मत दिनुहुन्छ। उहाँको महिमा पनि गाइएको छ, एक ओमकार कर्ता पुरुष निर्भय। यसरी गुरु ग्रन्थ साहिबमा, सिख धर्ममा जुन ग्रन्थ छ त्यसमा भनिएको छ कि भगवान भनेको एक निराकार ओमकार हुनुहुन्छ, जो सबैभन्दा उच्च कर्ता हुनुहुन्छ, अर्थात् उच्चभन्दा उच्च आत्मा परमात्मा हुनुहुन्छ, जो निर्भय हुनुहुन्छ, निर्वैर हुनुहुन्छ भनेर भनिन्छ, जसको याद गर्नाले स्वयं आत्मा पनि त्यो स्थितिमा पुग्न सक्छ भनेर गायन गरिएको छ। भने बाबा भन्नुहुन्छ, तिमीहरू सबै निर्भय हुन्छौ, आफूलाई आत्मा सम्झन्छौ नि, आत्मालाई कुनै भय हुँदैन। बाबा भन्नुहुन्छ, निर्भय बना, भय मान्नु किन? तिमीलाई केही डर छैन। तिमीले आफ्नै घरमा बसेर पनि बाबाको श्रीमत लिइरहन्छौ। अब श्रीमत कसको, कसले दिनुहुन्छ, यो कुरा गीतामा त छँदै छैन। त्यसरी श्रीमतको गायन त अवश्य छ, तर श्रीमत कसको हो त वास्तवमा, र श्रीमत दिनुहुन्छ कसले, कसरी दिनुहुन्छ श्रीमत पनि, यो भने गीतामा जुन हदको शास्त्रमा त्यो गायन छैन। बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूले बुझेका छौ। बाबा भन्नुहुन्छ, तिमी पतित बनेका छौ, अब पावन बन्नको लागि मलाई याद गर। यो पुरुषोत्तम बन्ने मेला सङ्गम युगमा नै लाग्छ। धेरैले आएर श्रीमत लिन्छन्, यसलाई भनिन्छ ईश्वरसँग बच्चाहरूको मेला। ईश्वर पनि निराकार हुनुहुन्छ, बच्चाहरू पनि निराकार छन्। हामी आत्मा हौँ, यो पक्का पक्का बानी पार्नु पर्छ। यसरी स्वयं आफूलाई निराकार आत्मा सम्झेर पिता परमात्मा पनि निराकार हुनुहुन्छ र म उहाँको सन्तान हुँ, यो पक्का पक्का अभ्यास आफूमा गर्नु छ हामीले। जसरी खेलौनामा चाबी घुमाइदियो भने डान्स गर्न लाग्छ, त्यस्तै आत्मा पनि यो शरीर रूपी खेलौनाको चाबी हो। आत्मा यसमा भएन भने केही पनि गर्न सक्दैन। तिमी हौ चैतन्य खेलौना। खेलौनामा चाबी घुमाइएन भने कुनै कामको रहँदैन, रोकिन्छ। आत्मा पनि चैतन्य चाबी हो र यो अविनाशी अमर चाबी हो। यसरी यो शरीर विनाशीमा आत्मा हामी अजर अमर अविनाशी आत्मा, जो शरीर रूपी खेलौनामा चाबी समान कार्य गरिरहेको छौँ, जसमा आत्मा छैन भने कुनै पनि यो शरीर कामको हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ, जसरी खेलौनामा पनि चाबी लगाइएन भने त्यो रोकिन्छ, चल्दैन, त्यस्तै यो शरीर र आत्माको खेल छ। बाबा सम्झाउनुहुन्छ, मैले देख्छु नै आत्मालाई, आत्माले सुन्छ, यो पक्का बानी पार्नुपर्छ। यो चाबी भएन भने शरीर चल्न सक्दैन। यिनलाई पनि अविनाशी चाबी मिलेको छ। यो चाबी 5000 वर्षसम्म चल्छ। चैतन्य चाबी भएकोले चक्र घुमिने रहन्छ। यी हुन् चैतन्य खेलौनाहरू। बाबा पनि चैतन्य आत्मा हुनुहुन्छ। जब घुमाइएको चाबी पूरा हुन्छ, तब फेरि बाबाले सुरु गर्ने युक्ति बताउनुहुन्छ। मलाई याद गर्यो भने फेरि चाबी लाग्छ, अर्थात् आत्मा तमो प्रधानबाट सत्व प्रधान बन्छ। जसरी मोटरमा पेट्रोल सकिएपछि फेरि भरिन्छ नि, यसरी एकातिर बाबाले हामीलाई खेलौना, जुन चैतन्य खेलौनाको उदाहरण दिँदै हुनुहुन्छ, आत्मालाई यो शरीरमा रहेको यो
खेलाउन चलाउनको लागि निमित्त आत्मा भनेको चाबी हो, जसमा बाबाले आएर 5000 वर्ष पश्चात जब आएर घुमाउनुहुन्छ अर्थात् त्यो मार्ग बताउनुहुन्छ भने नि फेरि आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। अनि अर्को उदाहरण बाबा हामीलाई दिँदै हुनुहुन्छ मोटर र पेट्रोलको। मोटरमा जसरी पेट्रोल सकियो भने फेरि त्यो मोटर रोकिन पुग्छ भने त्यस्तै अहिले बाबाले हामीलाई ज्ञानको पेट्रोल दिँदै आत्मालाई सतो प्रधान बनाउँदै हुनुहुन्छ, जसअनुसार हाम्रो शरीर रूपी जुन पेट्रोल, जुन शरीर रूपी मोटरमा जब यो ज्ञानको पेट्रोल आत्माको लागि लाग्छ भने तब यो फेरि चल्न थाल्छ। अहिले तिम्रो आत्माले सम्झन्छ हामीमा पेट्रोल कसरी भरिन्छ। ब्याट्री खाली भएपछि फेरि त्यसमा पावर भरिन्छ नि। ब्याट्री खाली भएपछि लाइट बल्न पनि बन्द हुन्छ। अब तिम्रो आत्मारूपी ब्याट्री भरिन्छ। यसरी पावर जब कम हुँदै जान्छ ब्याट्रीमा तब आफै त्यसमा भएको प्रकाश पनि कम हुन थाल्छ। त्यस्तै अहिलेको समयमा हामी आत्मारूपी ब्याट्रीमा बाबाले अहिले पावर अर्थात् त्यो शक्ति दिँदै हुनुहुन्छ, भर्दै हुनुहुन्छ ज्ञान योगको माध्यमबाट, जसबाट हामी आत्मा फेरि पनि प्रकाशित हुन्छौँ। जति याद गर्छौँ त्यति पावर भरिँदै जान्छ। यति 84 जन्मको चक्कर लगाएपछि ब्याट्री खाली भएको छ, सतो रजो तमोमा आएको छ। अब फेरि बाबा आउनु भएको छ चाबी घुमाउन अर्थात् ब्याट्रीलाई भर्न। पावर भएन भने मनुष्य कस्तो बन्छ। त्यसैले अब यादद्वारा नै ब्याट्रीलाई भर्नु छ। यसलाई मानवीय ब्याट्री भनिन्छ। बाबा भन्नुहुन्छ मसँग योग लगाऊ। यो ज्ञान एक बाबाले नै दिनुहुन्छ। सद्गति दाता उहाँ एक बाबा नै हुनुहुन्छ। अहिले तिम्रो सारा ब्याट्री भरिन्छ, जुन फेरि 84 जन्मसम्म पुरै पाठ खेल्छौ। जसरी ड्रामामा कठपुतलीहरू नाच्छन् नि, तिमी आत्माहरू पनि त्यस्तै कठपुतली जस्तै हो। माथिदेखि झर्दै 5000 वर्षमा एकदम तल आइपुग्छौ, फेरि बाबा आएर माथि चढाउनुहुन्छ। यसरी आत्मा 5000 वर्ष पाठ खेल्दै खेल्दै जुन तमो प्रधान अवस्थामा आएको हुन्छ भने बाबा आएर फेरि माथि चढाउने कार्य गर्नुहुन्छ। अर्थात् त्यो सत्य मार्ग जुन श्रीमतको आधारबाट दिनुहुन्छ, जसबाट हामी आत्मा फेरि पनि सतो प्रधान बन्छौँ। त्यो त एउटा खेलौना हो। बाबाले अर्थ सम्झाउनुहुन्छ चढ्ने कला र झर्ने कलाको 5000 वर्षको कुरा हो। तिमीलाई थाहा छ श्रीमतबाट हामीमा चाबी भरिँदैछ। हामी फुल सतो प्रधान बन्छौँ अनि सारा पाठ दोहोऱ्याउँछौँ। कति सहज कुरा छ बुझ्ने र बुझाउने। फेरि पनि बाबा भन्नुहुन्छ बुझ्छ उसैले जसले कल्प पहिला बुझेको हुन्छ। हुन त ज्ञान अति सहज छ बुझ्न र बुझाउनको लागि, तर बाबा फेरि पनि हामीलाई भन्नुहुन्छ कि बच्चे बुझ्छ उसैले यो सत्य ज्ञान जसले कल्प अगाडि बुझेको हुन्छ। तिमीले जतिसुकै टाउको दुखाऊ धेरै बुझ्न सक्दैनन्। बाबाले ज्ञान त सबैलाई एउटै दिनुहुन्छ। जहाँ बसे पनि बाबालाई याद गर्नु छ। टिचर अगाडि नभए पनि तिमी यादमा बस्न सक्छौ। थाहा छ बाबाको यादबाट नै हाम्रो विकर्म विनाश हुन्छ। त्यसैले त्यस यादमा बस्नु छ। अरू कसैलाई बसाल्ने आवश्यकता छैन। खाँदा पिउँदा स्नान गर्दा पनि बाबालाई याद गर। केही क्षण अरू कोही अगाडि बस्न आउँछ। यस्तो होइन उसले तिमीलाई मद्दत गर्छ, होइन हरेकले आफैलाई मद्दत गर्नु छ। आफ्नो पुरुषार्थ हरेक आत्माले हामीले गरिरहेको छौँ भने आफ्नो लागि आफै मद्दतगार बनेर हामीले आफूलाई अगाडि बढाउनु छ। यस
यादको बलमा यादको पुरुषार्थ गर्ने स्थितिमा भने बाबा भन्नुहुन्छ ईश्वरले त मत दिनुभएको छ, यस्तो यस्तो गर्यौ भने तिम्रो दैवी बुद्धि बन्छ। यस्तो आकर्षण देखिन्छ। श्रीमत त सबैलाई दिँदै रहनुहुन्छ। यति अवश्य हो, कसैको बुद्धि सुस्त हुन्छ, कसैको तीक्ष्ण हुन्छ। पावन बाबासँग योग लागेन भने ब्याट्री चार्ज हुँदैन। बाबाको श्रीमत मान्दैनन्, योग लाग्दैन। तिमीले अहिले महसुस गर्छौ हाम्रो ब्याट्री भरिँदै जान्छ। जति योगको स्थितिमा हामी रहन्छौँ त्यति आफै स्वयंलाई हामीलाई अनुभव हुन्छ कि साँच्चीकै हामी आत्मारूपी ब्याट्रीमा त्यो पावर भरिरहेको छौँ हामीले त्यो योग बलद्वारा। तमो प्रधानबाट सतो प्रधान त अवश्य बन्नु छ। यति बेला तिमीलाई परमात्माको श्रीमत मिलिरहेको छ। यो कुरा दुनियाँले बिल्कुलै बुझ्दैन। बाबा भन्नुहुन्छ मेरो यस मतले तिमी देवता बन्छौ, यसभन्दा उच्च कुनै कुरा छैन। त्यहाँ यो ज्ञान रहँदैन, यो पनि ड्रामामा बनेको छ। तिमीलाई पुरुषोत्तम बनाउनको लागि बाबा सङ्गममा नै आउनुहुन्छ। जसको यादगार भक्तिमा मनाइन्छ दशहरा पनि मनाउँछन् नि। जब बाबा आउनुहुन्छ तब दशहरा हुन्छ। 5000 वर्षपछि हरेक कुरा दोहोरिन्छ। यसरी कल्पमा जुन जुन कुराहरू भइआएको छ, अहिलेको विशेष सङ्गम युगमा बाबाले जुन कार्य गरिरहनु भएको छ, हामी आत्मालाई 5 विकारबाट जित प्राप्त गराएर विशेष हामी आत्मालाई सतप्रधान बनाएर नयाँ आफ्नो राम राज्यमा पठाउनको लागि बाबाले जुन मेहनत गरिरहनु भएको छ, त्यस अनुसारको महिमा भगवानको भक्तिमा पनि गायन हुँदै आयो कि 5 विकार अर्थात् रावणमाथि विजय प्राप्तिको निशानी दशहरा भनेर। त्यसरी बाबा भन्नुहुन्छ हरेक कुरा 5000 वर्षमा दोहोरिनै रहन्छ। तिमी बच्चाहरूलाई नै यो ईश्वरीय मत अर्थात् श्रीमत मिल्छ, जसबाट तिमी श्रेष्ठ बन्छौ। तिम्रो आत्मा सतो प्रधान थियो, त्यो तल झर्दै झर्दै तमो प्रधान भ्रष्ट बन्न पुग्छ। फेरि बाबा बसेर ज्ञान र योग सिकाएर सतो प्रधान श्रेष्ठ बनाउनुहुन्छ, बताउनुहुन्छ तिमी कसरी सिडीबाट तल झर्छौ। ड्रामा चलिरहन्छ। यो ड्रामाको आदिमध्ये अन्त्यलाई कसैले पनि जान्दैन। यसरी बाबा आएर हामी बच्चाहरूलाई प्यारले सम्झाउँदै हुनुहुन्छ। हामी आत्मा सन्तानहरूलाई सतो प्रधान श्रेष्ठ बनाउनको लागि कि कसरी श्रेष्ठबाट भ्रष्ट बन्दै आयौँ, कसरी सिडी तल झर्दै आयौँ र फेरि कसरी उच्च स्थितिमा अर्थात् माथि जानु छ। बाबाले सम्झाउनु भएको छ अब तिमीलाई स्मृति आएको छ। हर एकको जन्मको कहानी त सम्झाउन सकिँदैन, लेखिएको छैन जसलाई पढेर सुनाउन सकियोस्। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमी नै ब्राह्मण बनेका छौ, फेरि देवता बन्नु छ। बाबाले सम्झाउनु भएको छ ब्राह्मण, देवता, क्षत्रिय 3वटै धर्म मैले स्थापना गर्छु। अहिले तिम्रो बुद्धिमा छ हामी बाबाद्वारा ब्राह्मण वंशी बन्छौँ, फेरि सूर्यवंशी, चन्द्रवंशी बन्छौँ। जो फेल हुन्छ ऊ चन्द्रवंशी बन्छ। केमा फेल? बाबा भन्नुहुन्छ योगमा। ज्ञान त धेरै सहजै सम्झाइएको छु। कसरी तिमीले 84 को चक्कर लगाउँछौ, मनुष्यले त 84 लाख भनिदिन्छन्, त्यसैले कति टाढा पुगेका छन्। यसरी आफ्नो मनमतमा चलेर परमतमा चलेर जसरी आत्माको 84 लाख जन्म हुन्छ भनेर जब भनिन्छ भने आफू स्वयंलाई कति टाढा राखिए समान हुन्छ, अर्थात् कहाँ पुर्याए जस्तै हुन्छ, भगवानदेखि पनि टाढा अनुभव हुन्छ। अहिले तिमीलाई मिल्छ ईश्वरीय मत। ईश्वर त आउनुहुन्छ नै एकपल्ट, त्यसैले उहाँको मत पनि
एकपल्ट नै मिल्छ। एक देवी देवता धर्म थियो, अवश्य उनीहरूलाई ईश्वरीय मत मिलेको थियो। त्यसपछि त भयो सङ्गम युग। बाबा आएर दुनियाँलाई परिवर्तन गर्नुहुन्छ। तिमी अब परिवर्तन भइरहेका छौ। यति बेला बाबाले तिमीलाई परिवर्तन गर्नुहुन्छ। तिमीले भन्छौ कल्प कल्प हामी परिवर्तन हुँदै आएका छौँ, परिवर्तन भइरहन्छौँ। यसरी जसरी बाबाले हामीलाई ज्ञान दिनुभयो त्यस्तै हामी आत्मामा अहिले निश्चय छ कि कल्प कल्प बाबाले आएर हामीलाई परिवर्तन गर्नुहुन्छ भने त्यही अनुसार हामी परिवर्तन हुँदै आएका छौँ, हुँदै नै रहन्छौँ, अर्थात् भइरहन्छौँ। यो चैतन्य ब्याट्री हो नि, त्यो हो जड। बच्चाहरूलाई थाहा भएको छ 5000 वर्षपछि बाबा आउनु भएको हो। सर्वश्रेष्ठ मत पनि दिनुहुन्छ। सर्वोच्च भगवानको उच्च मत मिल्छ, जसबाट तिमीले उच्च पद पाउँछौ। तिम्रो पासमा कोही आउँछ भने भन तपाईँ ईश्वरको सन्तान हुनुहुन्छ। ईश्वर शिव बाबा हुनुहुन्छ। शिव जयन्ती पनि मनाइन्छ। उहाँ सद्गति दाता पनि हुनुहुन्छ। उहाँको आफ्नो शरीर त छँदै छैन। त्यसैले कोद्वारा मत दिनुहुन्छ? तिमी पनि आत्मा हो, यस शरीरद्वारा कुराकानी गर्छौ नि। शरीर बिना आत्माले केही पनि गर्न सक्दैन। यसरी बिना शरीर कोही आत्माले केही पनि त्यो कार्य गर्न सक्दैन। निराकार बाबा पनि कसरी आउनुभयो गायन पनि छ। रथमा आउनुहुन्छ। फेरि बसेर कसैले के बनाएका छन्। अवश्य पनि भगवान निराकार इस धरामा आएर हामी आत्मा जो साकारमा छौँ हामीलाई ज्ञान दिनुहुन्छ। त्यो श्रेष्ठ मत दिएर श्रेष्ठभन्दा श्रेष्ठ देव आत्मा बनाउनुहुन्छ भने अवश्य उहाँलाई रथ त आवश्यक छ। तर रथमा आउनुहुन्छ यसको अर्थमा भक्तिमा कसैले के भनिदिएका छन्। अर्थात् कसैले बेलगाडीमा आउनुहुन्छ, कसैले कुनै साँडे गोरुमा आउनुहुन्छ भनेर भनिन्छ। बाबा भन्नुहुन्छ त्रिमूर्ति पनि सूक्ष्म वतनमा बसेको देखाइएको छ। बाबा सम्झाउनुहुन्छ यी सबै हुन् साक्षात्कारका कुरा, बाँकी रचना त सबै यही छ नि। त्यसैले रचयिता बाबालाई पनि यहाँ आउनुपर्छ। पतित दुनियाँमा नै आएर पावन बनाउनु पर्छ। यहाँ बच्चाहरूलाई डाइरेक्ट पावन बनाइरहनु भएको छ। जानेका छन् फेरि पनि ज्ञान बुद्धिमा बस्दैन। कसैलाई बुझाउन सक्दैनन्। श्रीमतमा चल्दैनन् भने सर्वश्रेष्ठ बन्न सक्दैनन्। बाबाले ती प्यारले हामी बच्चाहरूलाई डाइरेक्ट आएर पवित्र बनाउँदै हुनुहुन्छ ज्ञान र योगको माध्यमबाट। भने जब जानेर पनि बच्चाहरूले त्यस ज्ञानलाई बुद्धिमा राख्दैनन्, अर्थात् अरूलाई पनि बुझाउन सक्दैनन्, श्रीमतमा चल्दैनन् भने सर्वश्रेष्ठ पनि बन्न सक्दैनन्। जसले बुझेकै छैन उसले के पद पाउँछ? जति सेवा गर्छन् त्यति नै उच्च पद पाउँछन्। बाबाले भन्नुभएको छ हड्डी हड्डी सेवामा लगाउनु छ, अलराउन्ड सेवा गर्नु छ। बाबाको सेवामा हामी हड्डी दिन पनि तयार छौँ। धेरै बच्चीहरू तडपिरहन्छन् सेवाको लागि। बाबाले हामीलाई छुटाउनु भयो भने हामी सेवामा लाग्छौँ, जसबाट धेरैको कल्याण हुन्छ। सारा दुनियाँले त शारीरिक सेवा गर्छन्, त्यसबाट त सिडी झर्दै आउँछौ। अब यस रुहानी सेवाबाट चढ्ती कला हुन्छ। दुनियाँको हदको शारीरिक सेवाबाट शारीरिक प्राप्ति हदको केही क्षणको लागि प्राप्ति हुन्छ। तर बाबा भन्नुहुन्छ सिडी त तल झर्दै नै आउँछन्। तर यस रुहानी सेवाबाट नै जुन बाबाले हामीलाई दिनुभएको छ, बाबाको हर कार्यमा जति हामी मद्दतगार बन्छौँ भने यसबाट नै हाम्रो चढ्ती कला हुन्छ।
हर एकले जान्न सक्छ यो फलानाले मैले भन्दा धेरै सेवा गर्छ। सेवाधारी बच्चीहरू असल छन् भने सेन्टर पनि सम्हाल्न सक्छन्। कक्षामा क्रमैसँग बस्छन्, यहाँ त क्रमैसँग बसालिँदैन। यसो गरियो भने त निराश हुन्छन्। जान्न त सक्छौ नि, सेवा गरेनौ भने पद पनि कम हुन्छ। धेरैको पद नम्बरवार हुन्छ नि। तर त्यो हो सुखधाम, यो हो दुःखधाम। त्यहाँ बिमारी आदि केही हुँदैन। बुद्धिले काम लिनुपर्छ। जान्नुपर्छ हामीले धेरै सानो पद पाउँछौँ किनकि सेवा त गर्दैनौँ। यसरी जसले सेवामा पुरा आफ्नो जति योगदान दिएको छैन, तन मन धन अर्पण गरेको छैन भने पक्कै पनि महसुस हामीले गर्न सक्छौँ कि पक्कै त्यहाँ गएर अर्थात् नयाँ दुनियाँमा सानो पद पाउनेछौँ। त्यसैले बाबाले हामीलाई विशेष सेवाको लागि पनि इसारा दिँदै हुनुहुन्छ। जति रुहानी सेवामा हामी तत्पर रहन्छौँ, हड्डी हड्डी दान दिन्छौँ, त्यति उच्चभन्दा उच्च पद त्यहाँ प्राप्त हुन सक्छ। सेवा गर्नाले नै पद मिल्न सक्छ। आफ्नो जाँच गर्नुपर्छ। हरेकले आफ्नो अवस्थालाई जानेका छन्। मम्मा बाबाले पनि सेवा गर्दै आउनुभएको छ। असल असल बच्चाहरू पनि छन्। नोकरी गर्छन् तर उनीहरूलाई भनिन्छ आधा तलब लिने गरी छुट्टी लिएर सेवा गर, हर्जा छैन। जो बाबाको दिलमा छ ऊ राज्यको तख्तमा बस्छ। नम्बरवार पुरुषार्थ अनुसार जो जति सेवाधारी हुन्छ आफ्नो हरेक समयलाई व्यवस्थापन गरेर बाबाको सेवामा हर पल उसले व्यतीत गरेको हुन्छ भने अवश्य पनि बाबाले उसलाई दिलमा राख्नु भएको हुन्छ भने जति बाबाको दिलमा बस्छ ऊ त्यति नै भोलिको राज्य तख्तको पनि ऊ अधिकारी बन्न सक्छ। यसरी बाबा भन्नुहुन्छ यसरी नै विजयमालामा आउँछन्, अर्पण पनि गर्छन्, सेवा पनि गर्छन्। कोही त अर्पण भएर पनि सेवा गर्दैनन्, त्यसैले पद कम हुन जान्छ नि। जीवन अर्पण गरेर पनि जब सेवामा तत्पर रहँदैन भने फेरि पनि पद भने कम हुन्छ। यो राजधानी स्थापना हुन्छ श्रीमतद्वारा। यस्तो कहिल्यै सुन्यौ अथवा पढाइबाट राजशाही स्थापना हुन्छ यो कहिल्यै सुन्यौ, कहिल्यै देख्यौ? हो, दान पुण्य गर्नाले राजाको घरमा जन्म लिन सक्छौ, माकि पढाइबाट राजाई पद पाइन्छ यस्तो त कहिल्यै सुनेका थिएनौ। कसैलाई थाहा पनि छैन। बाबाले सम्झाउनुहुन्छ तिमीले पुरा 84 जन्म लिएका छौ, तिमी अब माथि जानु छ धेरै सजिलो, तिमीले कल्प कल्प जानेका छौ नम्बरवार पुरुषार्थ अनुसार। बाबाले अब फेरि पनि हामीलाई कल्प अगाडि जस्तै इसारा दिँदै हुनुहुन्छ कि बच्ची अब फेरि आफूलाई उच्च स्थितिमा लैजानु छ, सतो प्रधान बनाउनु छ। बनेको पनि हामी नै थियौँ भने फेरि यो कल्प पनि हामी नै बन्नु छ नम्बरवार पुरुषार्थ अनुसार। बाबाले याद प्यार पनि नम्बरवार पुरुषार्थ अनुसार नै दिनुहुन्छ। धेरै याद प्यार उसैलाई दिनुहुन्छ जो सेवामा हुन्छन्। त्यसैले आफ्नो जाँच गर्नु छ, म दिलमा चढेको छु, मालाको दाना बन्न सक्छु। नपढेकाले अवश्य पढेकाको अगाडि भारी बोक्छन्। बाबाले त सम्झाउनुहुन्छ बच्चाहरूले पुरुषार्थ गरून् तर ड्रामामा पार्ट छैन भने फेरि जतिसुकै कोसिस गरे पनि चढ्दैनन्। कुनै न कुनै दशाग्रह लाग्छ। देहाभिमानबाट नै फेरि अरू विकार आउँछन्। आफूलाई आत्मा बिर्सिएर फेरि शरीरको भानमा जब ल्याउँछौँ भने नै अनेक अरू विकारले घेर्न थाल्छ। मुख्य कडा बिमारी भनेकै देह अभिमानको हो। सत्ययुगमा देहाभिमानको नाम नै हुँदैन, त्यहाँ त हुन्छ नै तिम्रो प्रारब्ध।
यो यहाँ नै बाबाले सम्झाउनुहुन्छ। अरू कसैले यस्तो श्रीमत दिँदैन। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। यो कुरा मुख्य हो। यसरी बाबाले नै हामीलाई हर पल हर दिन यो मुख्य कुरा बताउनुहुन्छ कि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा नै मुख्य पुरुषार्थ हामीले गर्नु छ। लेख्नुपर्छ, निराकार भगवान भन्नुहुन्छ म एकलाई याद गर। आफूलाई आत्मा सम्झ, आफ्नो शरीरलाई पनि याद नगर। जसरी भक्तिमा एक शिवको नै पूजा गर्छौ, अब ज्ञान पनि केवल मैले नै दिन्छु, बाँकी सबै हो भक्ति, अव्यभिचारी ज्ञान एकमात्र शिव बाबाबाट तिमीलाई मिल्छ। यसरी जसरी सुरुमा भक्ति पनि एक अव्यभिचारी भक्ति शिव बाबाको गर्दै आएको थियौँ भने त्यस्तै अहिले बाबा भन्नुहुन्छ अव्यभिचारी ज्ञान पनि एकमात्र शिव बाबाले नै हामीलाई दिँदै हुनुहुन्छ। यस ज्ञान सागरबाट रत्न निस्कन्छन्। त्यो सागरको कुरा होइन। यहाँ ज्ञान सागरले तिमी बच्चाहरूलाई ज्ञान रत्न दिनुहुन्छ, जसबाट तिमी देवता बन्छौ। शास्त्रहरूमा त के लेखिदिएका छन्। सागरबाट देवता निस्किए, फेरि रत्न दिए। यहाँ ज्ञान सागरले तिमी बच्चाहरूलाई रत्न दिनुहुन्छ। तिमीले ज्ञान रत्न लिन्छौ। अहिलेको समयमा हामी आत्माले ज्ञान रत्न धारण गरिरहेको छौँ। आफ्नो जीवनमा, आफू आत्मामा ज्ञान सागरबाट, जसबाट भोलिको दिनमा हामी देवतुल्य बन्छौँ। पहिला पत्थर लिन्थ्यौ, त्यसैले पत्थर बुद्धि बन्न पुग्यौ। अब रत्न लिएर तिमी पारस बुद्धि बन्छौ, पारसनाथ बन्छौ नि। यी पारसनाथ अर्थात् लक्ष्मी नारायण विश्वका मालिक थिए। भक्ति मार्गमा त अनेक नाम अनेक चित्र बनाएका छन्। वास्तवमा लक्ष्मी नारायण वा पारसनाथ एकै हुन्। नेपालमा पशुपतिनाथको मेला लाग्छ, उहाँ पनि पारसनाथ नै हुनुहुन्छ। यसरी बाबाले नेपालको पनि गायन गर्दै, जसरी नेपालमा पनि सबैभन्दा मुख्य तीर्थको रूपमा पशुपतिनाथ मन्दिर भनिन्छ, जसमा ठुलोभन्दा ठुलो मेला लाग्छ, विशेष शिवरात्रिमा भने। यसरी बाबा भन्नुहुन्छ पशुपतिनाथ अर्थात् पशुतुल्य आत्मालाई फेरि पनि उच्च स्थितिमा लैजानेवाला पिता परमात्मा कल्याणकारी हुनुहुन्छ भनेर गायन गरिन्छ, जसले पत्थर बुद्धिले आएर पारस बुद्धि बनाउनुहुन्छ, जसको गायन पारसनाथको रूपमा पनि भनिन्छ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा आज बाबा भन्नुहुन्छ, बाबाले जुन ज्ञान रत्न दिनुभएको छ त्यसैलाई लिनु छ, पत्थरलाई होइन। देह अभिमानको कडा बिमारीबाट स्वयंलाई बचाउनु छ। बाबा धारणा 1मा भन्दै हुनुहुन्छ आज, जुन हामीले आज विशेष धारणामा ल्याउनु छ कि बाबाले जुन ज्ञान हामीलाई ज्ञान रत्नको रूपमा दिइरहनु भएको छ, यसलाई राम्रोसँग धारण गर्नु छ, अर्थात् लिनु छ। कहिले पनि पत्थर रूपी अनेक कुराहरूलाई, अनेक मतहरूलाई होइन। देहाभिमानको जुन कडा बिमारी छ अहिले दुनियाँमा, यसबाट स्वयंलाई हामीले बचाउनु छ। धारणा 2मा आफ्नो ब्याट्रीलाई फुल चार्ज गर्नको लागि पावर हाउस बाबासँग योग लगाउनु छ। आत्मा अभिमानी रहने पुरुषार्थ गर्नु छ, निर्भय रहनु छ। बाबा भन्नुहुन्छ धारणा 2मा कि आफू स्वयं आत्मारूपी ब्याट्रीमा फुल चार्ज भर्नको लागि अहिले बाबा हामी आत्माको लागि सुप्रिम चार्जरको रूपमा आउनु भएको छ भने पावर हाउस बाबाबाट अब हामीले विशेष योग लगाएर आफू स्वयंमा विशेष पावर अर्थात् ब्याट्री भर्नु छ।
आत्म अभिमानी रहने पुरुषार्थ गर्नु छ। कहिले पनि कुनै कुरामा भय हुनु हुँदैन, सदा निर्भय रहनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, सर्व सम्बन्ध र सर्व गुणको अनुभूतिमा सम्पन्न बन्ने सम्पूर्ण मूर्त भाव। सर्व सम्बन्ध र सर्व गुणको अनुभूतिमा सम्पन्न बन्ने सम्पूर्ण मूर्त भाव। वरदानको विस्तारमा, सङ्गम युगमा विशेष सर्व प्राप्तिहरूमा स्वयंलाई सम्पन्न बनाउनु छ। त्यसैले सर्व खजाना, सर्व सम्बन्ध, सर्व गुण र कर्तव्यलाई सामुन्ने राखेर जाँच गर, सबै कुरामा अनुभवी बनेको छु। यदि कुनै पनि कुराको अनुभवमा कमी छ भने यसमा स्वयंलाई सम्पन्न बनाऊ। एउटा सम्बन्ध वा गुणको कमी छ भने पनि सम्पूर्ण स्टेज वा सम्पूर्ण मूर्त भन्न सकिँदैन। त्यसैले बाबाको गुण वा आफ्नो आदि स्वरूपको गुणहरूको अनुभव गर, तब सम्पूर्ण मूर्त बन्छौ। यसरी बाबाले हामीलाई वरदानमा भन्नुहुन्छ आज कि सङ्गमयुगको समय भनेकै विशेष अहिले हामीलाई मिलेको समय जुन छ, सर्व प्राप्तिले स्वयंलाई सम्पन्न बनाउने समय रहेको छ भने जुन समयमा नै हामीले सर्व खजाना, सर्व शक्ति, सर्व सम्बन्ध, सर्व गुण र कर्तव्यहरूबाट आफूलाई अनुभवी बनाउनु छ। बाबाले जति पनि हामीमा त्यो गुण भर्नु भएको छ, ज्ञानको माध्यमद्वारा, शक्ति योगको माध्यमद्वारा, यो हरेक कुराको अनुभवी जति हामी बन्छौँ त्यति सम्पूर्ण मूर्त अवस्थामा हामी पुग्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, एक मात्रै गुण वा सम्बन्ध स्वरूपको जुन अनुभव छैन भने तब सम्पूर्ण मूर्त भन्न मिल्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, जोसमा आउनु पनि मनबाट रुनु हो, अब रुने फाइल समाप्त गर। जोसमा आउनु पनि मनबाट रुनु हो, अब रुने फाइल समाप्त गर। कुनै पनि कुरा परिस्थिति जब आउँछ आफ्नो अगाडि तब आवेशमा आउँछौँ, जोसमा आउँछौँ भने त्यो पनि मनबाट रुनु समान हो। बाबा भन्नुहुन्छ, अब न आँखाबाट रुनु छ न मनबाट रुनु छ, यो रुने फाइललाई समाप्त गर। बाबाले आज हामीलाई स्लोगनमा भन्दै हुनुहुन्छ। यसरी विशेष आज अन्त्यमा एउटा सूचना रहेको छ कि जुन हाम्रो यो युट्युब च्यानल ब्रह्मकुमारीज विराटनगरबाट चल्दै गरेको जुन मुरली रहेको छ दैनिकको, यस मुरली हाम्रो 31 डिसेम्बरसम्म मात्र चल्नेछ। अर्थात् दिनहुँ हाम्रो जुन अहिले जति पनि सम्पर्कमा आउनुभएको भाइ बहिनीहरू जति हुनुहुन्छ, हजुरहरूलाई जुमको माध्यमद्वारा बाबाको दैनिक हामीले ज्ञान अमृत मुरली हामीले प्रदान गरिरहेको छौँ भने त्यसैमा हजुरहरूले पनि ध्यान दिनुहुनेछ। र जुन विराटनगरबाट चल्दै गरेको जुन युट्युब च्यानलबाट चल्दै जाने मुरली त्यो 31 डिसेम्बरसम्म मात्रै चल्नेछ भने हजुरहरूले युट्युब च्यानल ब्रह्मकुमारीज नेपालबाट फेरि विराटनगरबाट प्रसारण हुने 2 दिन त्यहाँबाट हजुरहरूले त्यहाँ सुन्न पाउनुहुनेछ। बाँकी अरू दिन विशेष जुमबाट नै मुरलीमा हजुरहरू नियमित हुनुहुनेछ। यो विशेष सूचना ध्यानमा राख्नुहुनेछ। ओम शान्ति। रुकना नहीं तुम, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तुम, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी
कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो, मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। बांध ले इरादा, बाबा से कर ले वादा, बांध ले इरादा, बाबा से कर ले वादा। सत्य से ही जीऊंगा, आंधी हो या तूफान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। कभी प्रभु का तो न खोना, साधना में उनके पल पल रहना। ध्यान कभी प्रभु का तो न खोना, साधना में उनके पल पल रहना। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। सबके मन में बसेगा वो शिव भगवान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान।